वेलकम बैक टू माई चैनल बोस रिसर्च एंड इन्भेन्सन। आज चाहिँ म एउटा 250 किटको अस्ति चाहिँ मैले 350 किटको अनबक्सिङ गरेको थिएँ र फेरि अर्को भर्जन चाहिँ हाम्रो 250 किटको चाहिँ अनबक्सिङ गर्दैछु। फेरि अनबक्सिङ अस्तिको पनि हेर्न सक्नुहुन्छ। फेरि अहिले 250 मा चाहिँ कस्तो के छ त्यो पनि म देखाउन गइरहेको छु र यो भर्खर अराइभ भएको छ अथवा आएको छ त्यो किटलाई चाहिँ म अनबक्सिङ गर्न गइरहेको छु। अस्ति नै चाहिँ मैले 250 किटलाई अनबक्सिङ गरेको 350 वालालाई अनबक्सिङ। यसपालि चाहिँ हाम्रो 250 किटमा छ र प्याकिङमा सबै चिज आएको छ। जस्तो यो माउन्टिङ बेस प्लेट भयो, अनि त्यसपछि यो चार्जर, हाम्रो चार्जर 24 भोल्टको 1.6 अथवा 2 एम्पियरको चार्जर पनि प्याकिङ भएर आएको छ। अनि त्यसपछि इग्निसन स्विच भयो, यो चाहिँ अथवा अन अफ स्विच भयो। अनि हाम्रो यो चाहिँ हाम्रो इन्डिकेटर अनि लाइटहरू, यो हर्नहरूको लागि यो बक्स हो। अनि चाहिँ अलि चाहिँ अस्ति चाहिँ अर्कै डिजाइनमा आएको थियो र अहिले चाहिँ अर्को डिजाइनमा आएको छ। यो हेर्न सक्नुहुन्छ। जस्तै यो मोटर कन्ट्रोलर यतातिर दिएको छ, मोटर कन्ट्रोलर। अनि यसमा चाहिँ अलि पहिलाभन्दा अलि धेरै अक्षरहरू लेखेर दिएको छ। अनि यो चाहिँ हाम्रो ब्रेकमा चाहिँ हाम्रो सेन्सर लागेको हुन्छ, त्यो स्विच लागेको, कटअफ स्विच लागेको हुन्छ। यो अगाडिको ब्रेक हो, यो चाहिँ हाम्रो पछाडिको ब्रेक भयो। अनि यो चाहिँ हाम्रो मुठी अथवा ह्यान्डल ग्रिप र यो चाहिँ थ्रोटल पर्यो, थ्रोटल भयो, यो आएको छ थ्रोटल। अनि त्यसपछि यो चार्जिङ फिमेल ज्याक भयो, चार्जिङको फिमेल ज्याकहरू आएको छ। अनि त्यसपछि यो चाहिँ हाम्रो कपलर, त्यो दुईवटा फ्राइबिल लगाउँदाखेरि चाहिँ हामीले लगाउने, यो चाहिँ हाम्रो 1822 वाला फ्राइबिल पनि आएको छ। अनि अरू चाहिँ हाम्रो यसमा चाहिँ क्लिपहरू आएको छ। जस्तो इनमा फिटिङ गर्नको लागि कसरी फिटिङ गर्ने के भन्ने त्यो क्लिपहरू छ यसको भित्र चाहिँ। अनि चेन छ र यो 250 वाटको। यो चाहिँ हल्का डिफ्रेन्स छ, अस्तिभन्दा 350 भन्दा डिफ्रेन्स छ, किनभने यसमा पहिल्यै नट बोल्ट लागेरै आएको छ। हेर्न सक्नुहुन्छ, पहिल्यै नट बोल्ट लागेर आएको छ। अनि पहिला एउटा प्लेट, जस्तो अर्को भिडियोलाई पनि खोलेर हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ यसो जस्तो यो चाहिँ फुल गोलोमा छ, त्यसमा चाहिँ एउटा बेस प्लेट बसाल्ने टाइपको छ। यो पनि त्यही नै हो। यता हेर्न सक्नुहुन्छ 250 वाट 9.7 एम्पियर छ यसको मोडल नम्बर मोटरको। अनि 3300 आरपिएम 24 भोल्टको हो। यो चाहिँ टोटल यति नै हो। हेर्न सक्नुहुन्छ। यो अनलाइनबाट अथवा मगाउन सक्नुहुन्छ, मसँग कन्ट्याक्ट गरेर पनि मगाउन सक्नुहुन्छ। यसको प्राइस चाहिँ 11-12 हजार रुपियाँ जति पर्छ। र अर्को चाहिँ 350 वाटको छ, त्यो भिडियो यदि हेर्नु भएको छ भने त्योमा हेर्नुहोस्। र हामीले 350 बाट चाहिँ हामीले एउटा साइकलमै जोडेर चलाएको पनि भिडियो छ, कम्प्लिट भिडियो छ, त्यो पनि हेर्न सक्नुहुन्छ। र फेरि अर्को साइकलमा पनि राम्रो तरिकाले त्योभन्दा अलि एडभान्स र अलि स्पिड अलि टर्क बढाउने भनेर चाहिँ यो मगाएको। हामीले सानो साइकलमा जो केटीको बच्चाहरूको साइकल, त्यो चाहिँ ठुलो साइकल छ, अलि हामीले चाहिँ 20 इन्ची अथवा 22 इन्चीको साइकलमा हामीले फिटिङ गर्ने भनेर यो किटहरू मगाएको। एकदमै एडभान्स तरिकाले दिन प्रतिदिन हामीले अपग्रेड गर्दैछौँ। अरू सिस्टम भन्छ हबवाला सिस्टम पनि हामीले के भन्छ मगाएको छ, त्यो पनि आउँछ। त्यो आउँदा बित्तिकै म अनबक्सिङ गर्नेछु र कस्तो तरिकाले एकदमै एडभान्स तरिकाले हामीले गर्नेछौँ।